नमस्ते श्रोता, यो हो कार्यक्रम नारी संसार र म हुँ यस कार्यक्रमकी सञ्चालिका गौरी। सबै सबै रेडियो सुनेर बस्नुहुने नारी मित्रहरू लगायत सम्पूर्ण श्रोतागणलाई यस कार्यक्रममा हार्दिक स्वागत। श्रोता, नारीहरूको कुरा गर्न पर्दा आज हरेक काममा सक्षम छन् हाम्रा नारीवर्ग। आज घर सँगसँगै बाहिरको काम पनि नारीहरूले निष्ठापूर्वक गरेको हामीले देखिरहेका छौं। महिलाहरूले निभाउने दोहोरो भूमिकाले एउटा नयाँ प्रगतिको बाटो देखाइरहेछ। हजुर श्रोता, नारी प्रकृतिकै अनुपम कृति हो। सृष्टिको विकास क्रममा उसको महत्वपूर्ण स्थान छ। ऊ मानव जीवनको जन्मदात्री हुन्। शौर्य, साहस, वीरता उनीहरूको सोचमा अनि तनमनमा हुन्छ भने उनीहरू प्रेरणाका स्रोत पनि हुन्। त श्रोता, आज यस्तो कुनै ठाउँ छैन जहाँ नारीहरूले काम गर्न सकेका छैनन्। देश र समाजको विकास क्रममा नारीहरूको योगदान उल्लेखनीय रहेको छ। हो श्रोता, आज नारीहरू हरेक क्षेत्रमा अब्बल छन्। यहाँसम्म कि उद्यमीका रूपमा पनि नारीहरू आज सफल छन्। आज नारीहरू जागिर लिन होइन, जागिर दिनमा भरोसा गर्छन्। हो श्रोता, महिला उद्यमशीलता कुनै पनि देशको आर्थिक प्रगतिको महत्वपूर्ण माध्यम मानिन्छ। महिला उद्यमीहरूले आफूलाई मात्र आत्मनिर्भर बनाउँदैनन्, अरूका लागि पनि रोजगारका अवसरहरू बढाउँछन्। भारतीय समाजमा महिला उद्यमशीलतालाई प्रोत्साहित गर्न सामाजिक, पारिवारिक र आर्थिक मोर्चामा परिवर्तन ल्याउन अझ पनि आवश्यकता देखिन्छ। त श्रोता, सामाजिक, पारिवारिक र आर्थिक परिस्थितिहरूलाई पन्चाउँदै आफ्नो आँट र भरोसाले उद्यमशीलतामा सफलता हासिल गरिसकेकी यस्तै एक सिक्किमकी छोरीको नाउँ हो स्मिता राई। त उहाँ आज हाम्रो स्टुडियोमा आफ्नो विचारहरू साट्न उपस्थित हुनु भइसकेको छ। त उहाँको सफलता बारे हामी उहाँसँगै कुराकानी गरौं। त स्मिताजी, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत। नमस्ते, थ्याङ्क यू सो मच। यहाँको परिचय हाम्रा श्रोताहरूलाई दिनुहोस् न। म स्मिता राई, म अब अहिले तपाईँले जसरी भनिहाल्नुभयो है, सिनियर अन्टरप्रेन्योर अफ द स्टेट। 15 सालदेखि बेसी भयो जस्तो मलाई लाग्छ है, सानोतिनोदेखि थालेको। हजुर हजुर, अहिले पनि यो जर्नीमा म लागि नै परिरहेको छु। हजुर, के कुरादेखि यहाँले सुरुवात गर्नुभएको थियो? मलाई अब के हुन्छ भने, त्यो बेलामा है मलाई अन्टरप्रेन्योरसिप भन्ने एक्ज्याक्टली चाहिँ अब थाहा थिएन। अन्टरप्रेन्योरसिप भन्ने वर्ड साह्रो चलाइँदैन थियो, एउटा सिम्पल बिजनेस भन्यो है भनिन्थ्यो। र मलाई अब सानोतिनो त्यो स्कुलको फेटहरूमा है गरेको, हामीले कफी बेच्ने, चिया बेच्ने, होइन अब खानपान बेच्ने, यो कुराहरूदेखि लिएर चाहिँ पछि आएर है मैले सिक्किममा चाहिँ एउटा फरेन गुड्सहरू है, जस्तै बाहिरबाट बाहिरको बिस्किट्सहरू, बाहिरको जुसहरू, बाहिरको ड्रिङ्क्सहरू, होइन पेय पदार्थहरू, योहरू चाहिँ प्रायः पाइन्थेन। सो त्यसको सप्लाईहरूबाट चाहिँ मैले एउटा अन्टरप्रेनरसिप जर्नी स्टार्ट गरेको। त्यसरी गरेर लाँदाखेरि चाहिँ बादमा मैले चाहिँ पहिला चाहिँ रेस्टुरेन्ट स्टार्ट गरेँ है, अनि त्यसरी नै क्यान्डल मेकिङ है, मोमबत्तीको मेरो एउटा सानो कारखाना छ मेरो लेडिजहरूसँग। सो त्यहाँबाट चाहिँ मेरो रियल भेन्चर बिजनेसमा चाहिँ स्टार्ट भएको। हजुर, त अहिले यहाँको उद्योग भन्नुपर्दाखेरि क्यान्डलमा छ है? हजुर, क्यान्डलमा छ अनि मेरो रेस्टुरेन्ट छ। हजुर, त यहाँले नारीको मान सम्मान र चुनौतीलाई स्वीकार्दै आफू एक अन्टरप्रेनर अथवा उद्यमी बन्ने सोच्नुभयो है, कसरी यस क्षेत्रमा आउने सोच यहाँले राख्नुभयो त? यो सोच चाहिँ मेरोमा अहिले सोचेर ल्याउँदा चाहिँ एकदमै इनबर्नै थियो जस्तो लाग्छ मलाई नि है, किन मलाई कहिले पनि यो 10 देखि 4 या 9 देखि 5 गर्ने जब मलाई कहिले पनि मन पर्थेन। मलाई चाहिँ एकदमै लाइफमा चाहिँ हसल गर्नु क्या, एकदमै बिजी बस्ने है, आफूलाई चाहिँ एकदमै काममै मस्त राख्ने, यो खालको मेरो विचार हुन्थ्यो जहिले पनि। सो त्यो चाहिँ अब इन्डिकेसन रहेछ चाहिँ म चाहिँ अन्टरप्रेनर हुनुपर्ने भन्ने इन्डिकेसन रहेछ पहिल्यैदेखि। अब त्यति बेला बुझिएन, तर त्यो खालको विचार थियो मलाई चाहिँ पहिल्यैदेखि हो। त्यसले गर्दा नै मैले चाहिँ सायद म यो अन्टरप्रेनरसिप जर्नी मैले चुज गरेँ होला। त महिला उद्यमीहरूले आफ्नो क्षमताको सिक्का देश र विकासमा कमाएका छन् है, यहाँले पनि जग बसाउनु भएको छ, एक नारी भएकोमा कस्तो महसुस गर्नुहुन्छ? एकदमै प्रिभिलेज मलाई चाहिँ के लाग्छ भने, म मेरो हरेक जन्म म चाहिँ नारी भएर जन्मियौँ जस्तो मलाई लाग्छ क्या है। मजा लाग्छ अब म यो अब जुन चाहिँ सशक्तिकरणमाथि धेरै काम भइरहेको छ अहिले होइन, यो कुराहरू देख्दा पनि मलाई एकदमै खुसी लाग्छ। र म त्यही भन्छु है, म नारी भएर जन्मेको
र हरेक जन्म चाहिँ नारी भएर जन्मियौँ जस्तो मलाई लाग्छ. हजुर, धेरै धेरै क्षेत्रहरूमा पुरुषहरूले मात्रै गर्न सक्छन् भन्ने कामहरू आज नारीहरूले पनि होइन आफ्नो ठाउँ ओगटिसकेको छ त्यस क्षेत्रमा पनि है. त्यसले गर्दा पनि नारी भएकोमा आफूलाई गर्व त महसुस गर्नुहुन्छ. हजुर, एकदमै एकदमै टोटली. हजुर, त आज धेरै जसो मानिसहरू विशेष गरी नारीहरूले सरकारी रोजगार रोज्ने गर्छन् है. के चाहिँ यस्तो देख्नुभयो कि जसले चाहिँ यति धेरै प्रोत्साहन गरे कि यो उद्यमी क्षेत्रमै अथवा उद्योग धन्दापट्टि नै लाग्छु भन्ने चाहिँ के देख्नुभयो? हजुर, विशेष अब जसरी अरू सबैको घरमा हुन्छ, उहाँको पेरेन्ट्सले नानीलाई त गभर्मेन्ट जबै गर भन्छ है. त्यस्तो प्रेसर चाहिँ मलाई पनि थियो कुनै समयमा है. पनि धेरै इन्टरभ्युजहरू मलाई गर्नु, इन्टरभ्युज फेस गर्नु मलाई पनि मेरो घरबाट प्रेसर थियो र म बसेँ पनि. टिचर्सको इन्टरभ्यू भयो, ब्याङ्कको इन्टरभ्युजहरू म बसेको हो. तर काहीँ न काहीँ गएर मैले यस्तो होइन कि मलाई मन पर्दैन र मैले राम्रो गरिनँ इन्टरभ्यू पनि होइन, मैले राम्रै गरेँ इन्टरभ्यू पनि. तर समहाउ अहिले अहिले सोच्दा चाहिँ म लक्की हो, म पास भइनँ त्यो प्रकारले म हेर्ने गर्छु है. म लक्की थिएँ, म त्यो गभर्मेन्ट जबको इन्टरभ्युजहरू कुनै पनि पास गरिनँ है. त्यसो गर्दा फेरि यस्तो पनि होइन कि कुरा मैले गभर्मेन्ट जब पाइनँ र म यता अन्टरप्रिनरसिप अथवा बिजनेसपट्टि आएँ, त्यो पनि होइन. मेरो मैले अघि जसरी भनिहालेँ, मेरो सानैदेखि सोच चाहिँ त्यही थियो, मेरो लाइफमा चाहिँ म हसल गर्ने, एकदमै म बिजी बस्ने हो, यो कुराहरू थियो. अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो त्यो त्योपट्टि म लागि परिहालेँ बादमा चाहिँ होइन. मैले बेसी टाइम पनि लिइनँ, मैले सानसानो जति मैले सक्थेँ है त्यो प्रकारले मैले सुरु गरिहालेँ. र विशेष जब मेरो अलिक ज्ञान आयो र मैले यो अन्टरप्रिनरसिपलाई अलिक सिरियसली लिनु थालेँ है, त्यहाँ मैले देखेँ कि मैले एउटा बिजनेस थाल्दा चाहिँ मैले 5-6 जनाको लाइफमा चेन्ज ल्याउँदो रहेछ. हजुर हजुर, है, मैले उहाँहरूलाई इम्प्लोइमेन्ट दिएर चाहिँ उहाँहरूको घर चल्दो रहेछ है. 5-6, 6-10, 10-15, 15-20 है. अहिले मसँग मेरो रेस्टुरेन्ट र क्यान्डल गरेर लगभग 50 जना इम्प्लोइमेन्ट छ है, मैले जेनेरेट गरिरहेको छु. सो यो देख्दा यो कुराले चाहिँ मलाई काहीँ न काहीँ गएर चाहिँ अझै मोटिभेट गर्यो क्या. अरे, एउटा बिजनेस मैले थाल्दा चाहिँ मैले 5-50 जनासम्मको है मान्छेको लाइफलाई चेन्ज ल्याउन सक्दो रहेछु. उहाँहरूको लाइफमा मैले कतै न कतै सानो या ठुलो होस् कन्ट्रिब्युसन दिन सक्दो रहेछु र त्यसले गर्दा उहाँहरूको घर चल्दो रहेछ है. त्यो कुराले चाहिँ मलाई यो अन्टरप्रिनरसिपमा धेरै मोटिभेट गर्यो जस्तो मलाई लाग्छ अहिले पनि. त यहाँको मेन उद्योग भनेको रेस्टुरेन्ट र क्यान्डलपट्टि. हाम्रो राज्य सिक्किम एउटा सानो राज्य छ है. यो क्यान्डलको तपाईँले कसरी सप्लाई गर्नुहुन्छ, बाहिर पनि गर्नुहुन्छ कि सिक्किमभित्रै मात्र गर्नुहुन्छ? हाम्रो चाहिँ क्यान्डलमा के छ भने लगभग यो क्यान्डल क्राफ्टमा चाहिँ एकदमै टोटली लेडिजहरू इन्भल्भ हुनुहुन्छ है, त्यो पनि गाउँको लेडिजहरू. अहिले चाहिँ हुन त हामीले सिक्किमको सारा सिक्किमको धेरै कुनामा लेडिजहरूलाई ट्रेनिङ गराएको छौँ क्यान्डललाई लिएर, तर अब केही कारणवश सबै कुनामा हामी पुग्नु सकेनौँ उहाँहरूलाई अझै जोस दिनको निम्ति है. सो म नाम्चीमा बेस भएकोले गर्दाखेरि चाहिँ मैले नाम्चीको कति 25-30 जना लेडिजहरूलाई समेटेर चाहिँ यो लगभग अब 8-9 वर्ष भयो है यो क्यान्डल क्राफ्टलाई लिएर अघि बढी नै रहेको छु होइन. सो त्यसमा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो स्कोप धेरै छ क्यान्डलमा होइन. जब हामीले सुरु गऱ्यौँ यो क्यान्डल क्राफ्ट सिक्किम जस्तो राज्यमा जहाँनिर डिजाइनर क्यान्डलको साह्रै महत्त्व थिएन त्यति बेला होइन, क्यान्डल बेच्नु आएको भन्दा चाहिँ क्यान्डल भन्दाखेरि चाहिँ छ त हाम्रोमा सेतो क्यान्डल त्यो मात्रै बुझ्ने गर्थ्यौँ होइन. तर काहीँ न काहीँ गएर अब हाम्रो यो क्यान्डलको कम्पनीको नाम हो नाम्ची डिजाइनर क्यान्डल्स. काहीँ न काहीँ गएर नाम्ची डिजाइनर क्यान्डल्सले यो क्यान्डल क्राफ्टमा एउटा रेभोल्युसन जस्तो पनि ल्याएको छ है. बिस्तारै हामीले अहिलेसम्म हेर्दा मान्छेलाई जनाउन सक्षम पनि बन्यो कि क्यान्डल भन्ने कुरा चाहिँ सेतो मात्रै होइन है, क्यान्डल धेरै किसिमको हुने गर्छ होइन. क्यान्डल चाहिँ बत्ती जाँदा मात्रै बाल्ने होइन, त्यो धेरै अरू कुरामा पनि त्यसको महत्त्व छ है. किनभने एउटा ज्योति भनेपछि त एउटा पोजिटिभ लाइट हो नि त होइन. जहाँ पनि अब तपाईँले आजको दिनमा घरमा है साँझ भयो भने सानो एउटा क्यान्डल कुनामा बालिराख्दा है, गेस्टहरू आउँदा हाम्रो थरी थरीको क्यान्डल है, एकदम सेन्ट फ्याँक्ने क्यान्डल होइन, एरोमेटिक भन्छ त्यसलाई होइन, त्यो एरोमेटिक क्यान्डल्सहरू पनि हामी बनाउने गर्छौँ हो. त्यसको आफ्नो आफ्नो महत्त्वहरू चाहिँ बुझाउनु चाहिँ मलाई लाग्छ आजको दिनमा नाम्ची डिजाइनर क्यान्डल एकदमै सक्षम बनेको छ है. हाम्रो क्यान्डल बजारमा निकाल्दाखेरि वाओ कस्तो राम्रो क्यान्डल भनेर 50 वटा डिजाइन छ भने मान्छेहरूले 2-3 किनिदिनुहुन्छ या फिर कसैले एउटा मात्रै पनि किनिदिनुहुन्छ है. यो सबै भइरहेको छ. सो अब हाम्रो सप्लाईको कुरा गर्दाखेरि चाहिँ हामीले अहिलेसम्म चाहिँ कस्तो प्रकारले गर्दैछौँ भने हाम्रो यो राज्यमा
साथै राज्यदेखि बाहिर है प्रायः हामी नोएडा जाने गर्छौँ है नोएडामा हाम्रो एक्जिबिसन्स लाग्छ सालमा लगभग दुईवटा एक्जिबिसन त हामी जान्छौँ है त्यसरी नै गभर्मेन्ट डिपार्टमेन्ट्सबाट पनि हामीले एक्जिबिसन्सतिर पठाउँछ है अन्त हामीले अरू एनजिओजहरूबाट पनि कल आउँछ एक्जिबिसन्सहरूको लागि अहिलेसम्म हामीले लगभग धेरैवटा भनौँ है भारतको धेरैवटा राज्यमा हामीले एक्जिबिसनद्वारा हाम्रो क्यान्डल्सहरू बेचेको छौँ त्यसरी नै हामीले भुटानमा पनि हाम्रो क्यान्डल पुऱ्याएको छौँ काठमाडौँसम्म पनि हामीले क्यान्डल पुऱ्याएको छौँ प्लस अब हामीले टेक्निकली हाम्रो क्यान्डल्सलाई अरू ठाउँमा नपुऱ्याए भने पनि साथीहरूले किनेर चाहिँ कसैको वेडिङमा भनेर इभन लन्डनमा पनि हामीले क्यान्डल हाम्रो पुऱ्याएको छौँ है किनभने के हुन्छ भने कुनै पनि एक्सपोर्ट गर्नु खोज्दा है ह्यान्डिक्राफ्ट क्यान्डल जस्तो क्राफ्टलाई एक्सपोर्ट गर्नु खोज्दा त्यस धेरैवटा तपाईँको क्राइटेरियाजहरू फुलफिल गर्नु पर्ने हुन्छ है सो सजिलो छैन एक्सपोर्ट गर्नु हुनु त हामीले एक्सपोर्टको धेरैवटा फेयरहरूमा पनि हामीले भाग लिइसकेको छौँ हाम्रो धेरै अर्डर्सहरू पनि छ पाइलअप अर्डर्सहरू पनि छ तर केही कारणवश है कतिवटा टेक्निकल इस्युजहरूले गर्दा कतिवटा डकुमेन्टेसन इस्युजहरूले गर्दा हामीले एक्सपोर्ट चाहिँ डाइरेक्ट गरिहाल्न चाहिँ सकेको छैनौँ तर मैले भने जस्तै है साथीहरूले बोकेर होइन कतिवटा सिङ्गापुर कतिवटा लन्डनहरूमा पुगेर धेरैवटा बिहामा चाहिँ हाम्रो फ्लोटिङ क्यान्डल्सहरू एकदमै हिट भइसकेको छ त यहाँले जतिजनालाई रोजगार दिनुभएको छ है क्यान्डल क्षेत्रमा कि यहाँको त्यो क्यान्डल बेचेर उहाँहरूलाई स्यालेरी दिन पुग्छ त हाम्रो चाहिँ यस्तो हुन्छ हामीले चाहिँ एउटा यस्तो खालको मोडलमा हामीले यो हाम्रो क्यान्डल क्राफ्टलाई चाहिँ राखेको छौँ कस्तो भन्दा चाहिँ यो इन्भेस्टमेन्ट जति छ है एज अ लिडर है म नाम्ची दुईजना क्यान्डल्सको लिडर हो एज अ लिडर इन्भेस्टमेन्ट म हेर्छु है मेरोबाट हुन्छ इन्भेस्टमेन्ट अनि जति पनि क्यान्डल बेचिन्छ है त्यसको हिसाब हुन्छ एक एकवटा क्यान्डलको हिसाब हुन्छ हिसाब भएर जब पैसा आउँछ हाम्रोमा कलेक्सन हुन्छ किनभने एकैतालमा त हाम्रो कलेक्सन हुँदैन अब दुईवटा फेयर तिनवटा फेयर गएर या दिवाली सकेर कोही बेला क्रिसमस सकेर है कोही बेला एक महिनामा कोही बेला दुई महिनामा कोही बेला छ महिनामा जब हामी टोटल हिसाब गर्छौँ त्यति बेला चाहिँ हाम्रो इन्भेस्टमेन्ट साइड राख्छौँ है किन फ्युचरको लागि पनि हामीले इन्भेस्टमेन्ट हेर्नुपर्छ टकटुक गरेर पनि हुँदैन पैसा रोल गर्नुपर्छ त्यो पैसा है त्यसले गर्दा हामीले त्यो आएको पैसालाई चाहिँ टक्क 50% चाहिँ इन्भेस्टमेन्टमा राखिहाल्छौँ अघि गरेको इन्भेस्टमेन्ट र फ्युचरमा गर्नुपर्ने इन्भेस्टमेन्टको लागि 50% चाहिँ छुट्याइहाल्छौँ है त्यसरी चाहिँ 50% जति उब्रेको छ त्यो चाहिँ हामी नारीमा हाम्रो मेम्बर्समा बाँड्छौँ त्यो खालको मोडलमा हामी काम गर्छौँ अनि त्यो बाँड्दा पनि फेरि सबैले बराबर पाउने होइन है त्यो कस्तो भन्दाखेरि अटेन्डेन्स हुन्छ फेरि हाम्रो कति दिन आएको छ त्यो काम गर्दा या यो महिनामा या यो सालमा को कति दिन आएको छ त्यो हिसाबले चाहिँ त्यो पैसा कति छ त्यसलाई डिभाइड गरेर चाहिँ एकदमै फेयर डिस्ट्रिब्युसन हुन्छ सो त्यसले गर्दा चाहिँ हाम्रो प्रपर स्यालेरीमा महिनामा पाउँछ भन्ने होइन तर एज पर द सेल्स है इन्भेस्टमेन्टलाई साइडमा राखेर एज पर देयर अटेन्डेन्स चाहिँ हामीले पेमेन्ट गर्छौँ अनि यसमा चाहिँ सबैजनाको के छ भने समर्थन छ सबैले अग्री गर्छ कि जे पैसा उहाँले पाउनुहुँदैछ त्यो चाहिँ लिगल उहाँहरूको एकदमै डिजर्भिङ पैसा हो नि उहाँले डिजर्भ गरेको पैसा हो किनभने उहाँले जति काम गर्नुभयो र जति खट्नु भएको छ है त्यसको अनुसारको पैसा उहाँले पाउनुहुँदैछ हो त्यो प्रकारले चाहिँ हामी काम गर्छौँ र सबैजना अहिलेसम्म यत्रो साल भयो सन्तुष्ट नै हुनुहुन्छ अनि अझै एउटा कुरा तपाईँहरूसँग सेयर गर्न चाहन्छु कि नाम्ची डिजाइनर क्यानल्स हामीले सुरु गरेको दिनहरू देखिकै मेम्बर्सहरू चाहिँ हामी अहिलेसम्म पनि हामीसँग साझा हुनुहुन्छ अझै बढेर पनि गएको छ हजुर त सरकारबाट के कस्तो सहुलियत पनि पाउनुहुन्छ कि हामीले चाहिँ विशेष डिपार्टमेन्ट्सबाट चाहिँ हामीलाई यो फेयर्सहरू जुन छ जुन चाहिँ एक्जिबिसन्सहरू लाग्छ त्यसमा चाहिँ उहाँहरूले हामीलाई इन्भाइट गरेर फ्री स्टल्सहरू प्रदान गर्नुहुन्छ बाहिर पठाउनु भयो भने हाम्रो जाने आउने फेयर है त्यहाँ खाने है अब एज पर द नर्म्स अफ द गभर्मेन्ट त्यो प्रकारले हामीलाई पेमेन्ट पनि दिनुहुन्छ हामीलाई राम्रोसँग राख्नुहुन्छ त्यो छ अर्को कुरा चाहिँ विशेष यो भर्खरै पनि हामीलाई हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस तामाङज्यूले पनि स्केल अप गर्नुहोस् भनेर है केही धनराशि हामीलाई लगभग 5 लाखको चेक पनि उहाँले वितरण गरिसक्नु भएको छ र त्योबाट पनि हामीले स्केल अप गर्ने हामीले धेरै प्लानिङहरू गर्दैछौँ है हुन त हामीलाई धेरै छ अझै पनि हाम्रो धेरै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने छ हाम्रो अब जसरी दुईवटा युनिटमा हाम्रो छ यो क्यान्डलको युनिट चाहिँ एकैमा गर्नु सक्दैन किनभने अब हाम्रो 30 लेडिज एक ठाउँमा आएर काम गर्नु भनेको हामीलाई धेरै ठुलो ठाउँ चाहिन्छ त्यो चाहिँ अब हाम्रोमा अभाइलेबल छैन फेरि हाम्रोमा आफ्नो ठाउँ पनि छैन हामी अहिले पनि रेन्टमा नै गर्छौँ हामीले रेन्ट पे गर्छौँ जहाँ हामी काम गर्दैछौँ दुईवटा ठाउँमा छ है अन्त त्यसले गर्दाखेरि चाहिँ अब धेरै काम गर्नु छ अझै पनि है हामीले अब एकदमै जोससँग यो नयाँ सालमा अझै पनि जोससँग हामीले लेडिजसँग अलरेडी मिटिङ पनि गरिसकेका छौँ र नयाँ उमङ्ग नयाँ हौसला नयाँ जोस नयाँ डिजाइन्सहरू चाहिँ हामीले प्लान गरेको छौँ र लाग्छ अब 2023 हामी अझै पनि माथि जानेछौँ यो क्यान्डल क्राफ्टलाई लिएर हजुर हजुर जहाँ आज प्रायः नारीहरू रोजगारको खोजीमा यताउता आफ्नो
भाग्य अजमाउँछन् है, कोही निराश र हताश पनि हुन्छन्। त्यही यहाँले धेरै महिलाहरूलाई रोजगार दिनुभएको छ है, आफूलाई कतिको घमण्ड महसुस गर्नुहुन्छ? अब मैले जस्तै तपाईँलाई भन्दै थिएँ, नारीहरूसँग काम गर्नु है, नारीसँग जुडी बस्नु मलाई भित्रबाट नै एउटा एकदमै मजा लाग्छ है। अनि जति पनि नारीहरू मसँग पहिलादेखि जुडेर आउनुभएको छ यो क्राफ्टले लिएर गर्दा है, उहाँहरूको लाइफलाई चाहिँ मैले एकदमै क्लोजली देखेको छु है। मेरोमा जति पनि ग्रुपमा लेडिजहरू हुन्छ लगभग 30 जना, त्यसमा 80% चाहिँ एकदमै रुरल ब्याकग्राउन्डबाट हुनुहुन्छ है। उहाँहरूको चाहिँ कस्तो भने फ्यामिलीमा के अरे यस्तो केही हुन्छ नि प्रपर इन्कम सोर्स अफ इन्कम आउने चाहिँ त्यस्तो देखिँदैन। हजुर हजुर। र त्यसले गर्दाखेरि चाहिँ मलाई उहाँहरूलाई जब पनि पेमेन्ट दिने दिन आउँछ र जहिले पनि उहाँको हातमा म अलिकति पनि पैसा दिन सक्छु है क्यान्डल क्राफ्टको, त्यति बेला चाहिँ यति साह्रो मलाई गर्व लाग्छ। अनि उठेको पैसा दिनु चाहिँ मलाई अब रातिसम्म हिसाब भइसक्यो भने मलाई यस्तो लाग्छ कहिले भोलि बिहान हुन्छ र मैले यो पैसा बाँडौँ। हजुर हजुर। मलाई त्यस्तो फिलिङ आउँछ किन मलाई थाहा छ मनी अथवा पैसा है त्यो चाहिँ एउटा मोटिभेसन फोर्स पनि हो नि त। कहीँ पैसा आउँदैछ तपाईँको कामले तपाईँको मेहनतले भनेपछि त्यो मान्छे त्यहाँ सन्तुष्ट हुन्छ नि त, त्यहाँ खुसी हुन्छ नि त। सो मलाई एकदमै जहिले पनि है मैले चाहिँ जुन चाहिँ लेडिजहरूलाई लिएर यो काम गरेर चाहिँ लेडिजलाई एउटा इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको छु है, यो कुरामा गर्व भन्दा चाहिँ मलाई यो कुरामा गर्व लाग्छ कि मैले चाहिँ काहीँ न काहीँ गएर चाहिँ हाम्रो यो क्यान्डल क्राफ्टले गर्दा है उहाँहरूले दिनुभएको समयको चाहिँ कदर भएर चाहिँ उहाँहरूले यो पेमेन्ट पाउनुहुँदैछ र यो पेमेन्टले भोलिको दिनमा गएर उहाँहरूको परिवारमा के कन्ट्रिब्युट गर्ने यो पनि मैले देखेको छु। हजुर। यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई साँच्चै नै भनौँ भने है एकदमै गर्व महसुस हुन्छ, एकदमै प्राउड नै फिल गर्छु म। अनि यसलाई चाहिँ म कहिले पनि नछोड्ने र यसलाई अझै निरन्तरता दिने र अघि बढ्ने चाहिँ मलाई एउटा जोस चाहिँ भित्रबाट आफै आइरहेको एकदमै आउँछ, आफै आउँछ। त उद्यमी बन्नका लागि एक नारीमा के खुबी हुनु पर्यो त? पर्सनली है मैले कहीँ पढेको पनि होइन है, मैले कसैको अब्जर्भ पनि गरेको होइन, तर मलाई के लाग्छ भने एउटा उद्यमी बन्नको निम्ति चाहिँ एउटा नारीकोमा अथवा पुरुषमा पनि है सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई के लाग्यो भन्दा हार्डवर्किङ एबिलिटी है। अहिले त अब यङ जेनेरेसन अहिलेको जेनेरेसनले त अब स्मार्ट वे अफ वर्किङ भन्छ है, तर म चाहिँ अझै पनि त्यसलाई हार्डवर्किङ नै भन्छु। त्यो क्षमता चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। एकदमै यो बिजनेसमा आएपछि है अन्टरप्रिनरसिपमा आएपछि चाहिँ तपाईँको चाहिँ अल्छेपनाको चाहिँ तपाईँको ठाउँै हुँदैन। हजुर। होल तपाईँको एन्टायर लाइफमा नि अल्वेज अन द गो, निस्केर रेडी भएर निस्किहाल्नुपर्ने, सोचेर त्यसलाई गरिहाल्नुपर्ने। हजुर हजुर। हो प्लानिङ गर्यो त्यसलाई निभाइहाल्नुपर्ने, हार्डवर्किङ चाहिँ एकदमै त्यो तपाईँको क्षमता चाहिँ एकदमै हुनैपर्छ जस्तो मलाई लाग्छ। त्यो गर्नले मात्रै चाहिँ यो अन्टरप्रिनरसिप भेन्चर र तपाईँको जे पनि छ है त्यो चाहिँ सक्सेसफुल हुन्छ। किनभने अब यो अन्टरप्रिनरसिप भन्ने आज गर्यो भोलि तपाईँको रिजल्ट हुने कुरै होइन, धेरै धैर्यको जरुरत छ, त्यसमा एन्ड्योरेन्स धेरै नै चाहिन्छ तपाईँलाई, अनि त्यसलाई चाहिँ तपाईँले एकदमै नर्चर गर्नुपर्छ आफ्नो बिजनेसलाई नि है। एउटा नानी जन्मेर त तपाईँले कति साल पर्खेर त्यो नानी अब बोल्नुको लागि पनि त्यो नानीलाई झन् सालभर लाग्छ, हिँड्नुको लागि उसलाई सालभर लाग्छ भने एउटा तपाईँको बिजनेस पनि नानी जस्तै हो कि, तपाईँलाई हुर्काउनुपर्छ, तपाईँलाई त्यसलाई है माया गर्नुपर्छ, त्यसलाई जोगाड गर्नुपर्छ र पर्खिनुपर्छ। हजुर। त प्रथममा यहाँले पनि धेरै नोक्सानहरू खप्नु भयो होला नि होइन? एकदमै हजुर। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब निक्लियो है यो अन्टरप्रिनरसिपमा यो बिजनेस गर्छु भनेर निक्लियो है, त धेरै कुरामा मलाई खप्नु पर्यो है। किनभने जब मैले क्यान्डल स्टार्ट गरेँ है, मैले तपाईँलाई अघि भन्दै थिएँ क्यान्डल स्टार्ट गर्दा चाहिँ यो डिजाइनर क्यान्डलको कन्सेप्ट चाहिँ सिक्किममा धेरै कम थियो, धेरै कम्तीले बुझ्थ्यो यो डिजाइनर क्यान्डल के हो। क्यान्डल ए छ त मेरोमा है, डिजाइनर क्यान्डल अब मेरो यो ए 10 रुपियाँमा पाइहाल्छ तिमीहरूको कहाँ 20 रुपियाँको है, यो कुराहरू थियो पहिला। धेरै साह्रो पर्यो हामीलाई यो क्यान्डल क्राफ्टलाई मान्छेलाई बुझाउनु, यो क्यान्डललाई चाहिँ मान्छेको अब एउटा यो एउटा लाइफस्टाइल प्रडक्ट पनि भन्छ हाम्रो डिजाइनर क्यान्डल्स, हरेकजनाले यसलाई बुझ्दैन है। सो एउटा त्यो कुरामा धेरै हामीलाई मलाई च्यालेन्जेस मलाई फेस गर्नु पऱ्यो, धेरै लसहरू पनि खप्नु पऱ्यो, किनभने एज अ लिडर है मेरोमा चाहिँ लिडरसिप क्वालिटी आई डोन्ट नो कहाँबाट थियो है कि मैले चाहिँ हार नखाने है, मैले केटीहरूलाई चाहिँ समेटेर राख्ने लस हुँदैछ मलाई थाहा छ, तर मैले चाहिँ अब लस भयो म यसलाई बन्द गर्छु
त्यो मेरोमा थिएन. त्यसरी नै आजको दिनमा मैले यो डिसिजन ठिक लिएँ जस्तो लाग्छ. लस त्यति बेला हुँदै थियो, अहिले पनि कतिवटा डिसिसन्सहरूमा हुन्छ हामी फेल खान्छौँ है. जस्तो सिलगढीमा स्टार्ट गरेको कतिवटा मैले बिजनेसहरू मैले बन्द गर्नु पर्यो, कोभिडको प्रकोपमा परेर मैले कतिवटा बिजनेस हामीले बन्द गर्नु पर्यो. तर एउटा कुरा भन्न चाहन्छु है, त्यसले चाहिँ तपाईँलाई कहिले पनि सेटब्याक हुनु भएन. ए अब सक्दिनँ, अब म गर्दिनँ, नहुने रहेछु भने तपाईँ हार खाएर चाहिँ बस्नु भएन, रेसै खानु भएन. हजुर, यो उद्योग धन्दामा लागेपछि एकदमै रेसै खानु भएन. त नारी उद्यमी बन्छु भन्ने सोच्नु नै ठुलो चुनौती हो. यहाँले आइडियालाई कसरी भरोसामा परिवर्तन गर्नुभयो त? सबभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले आफूमाथि एकदमै पूरा भरोसा गर्छु अहिले पनि है. म यो गर्न सक्छु भनेर म यो गर्न सक्छु. हजुर, म यो गर्न सक्ने कुरा मात्रै लिन्छु. कतिवटा कुरा के हुन्छ भने नसक्नेलाई पनि आजमाउँछु म चाहिँ, कोसिस गर्छु एकपल्ट. किनभने अहिले त झन् यति लक्की छ अहिलेको जेनेरेसन, यो अन्टरप्रिनरसिपलाई यति बेसी महत्त्व दिइरहेको छ हरेक राज्यमा, राज्य सरकारले भनौँ होल नेसनले हजुर अन्टरप्रिनरसिपलाई बढावा दिइरहेको छ है. त्यसै गर्दा धेरै उहाँहरूले आइडियाजहरू बोल्दाखेरि क्वेरिजहरूको उनीहरूले आन्सर्सहरू पाउँछ होइन. अब हाम्रो बेलामा चाहिँ धेरै साह्रो थियो है त्यति बेला. र पनि मैले काहीँ न काहीँ गरेर जे सोच्थेँ नि त्यसलाई चाहिँ मैले चाहिँ धेरै पर्खिन्थिनँ. प्रोकास्टिनेसन भन्ने चाहिँ मेरो डिक्सनेरीमा छैन हो. मैले यसलाई चाहिँ प्लानिङ गर्थेँ अफकोर्स है, गरेर मैले यसलाई चाहिँ झटपट सुरु पनि गरिहाल्थेँ. सो त्यसले गर्दा सबभन्दा इम्पोर्टेन्ट चाहिँ आफूले आफूलाई माथि ट्रस्ट गरेर चाहिँ हजुर भरोसा गरेर चाहिँ मैले यो कामहरू सुरु गर्थेँ. हजुर, त सशक्त महिलाको मूल मन्त्र के हो त? के कुराले नारीलाई शक्तिशाली बनाउन सहयोग गर्छ जस्तो लाग्छ यहाँलाई? नारीकोमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ मैले के भन्न चाहन्छु भन्दा आफूमाथि विश्वास है. म कसैले पनि तपाईँलाई डिटर्मिन नगरोस् न कि तिमी सक्दैनौ होला हौ हजुर हजुर भन्ने कुरा चाहिँ त्यो चाहिँ सोच्नु भएन. त्यो कुराहरूले चाहिँ तपाईँलाई ब्याकै लिन्छ है. अन्त अर्काको एक्सपेक्टेसन है, अब नारी भएपछि यस्तो हुनुपर्ने, नारी भए उस्तो, तपाईँ त घरको आमा यस्तो हुनु, पर्फेक्ट हुनु खोज्दा त्यो जर्नीमा चाहिँ तपाईँले आफूले आफूलाई लुज गर्नुहुन्छ नि. तपाईँ जे छ त्यही बस्नुहोस् है, तर बेटर हुने कोसिस चाहिँ गर्नुहोस् हजुर होइन. त्यस्तो चाहिँ म भन्छु. सशक्त नारी हुनमा शिक्षाको र आर्थिकको कस्तो महत्त्व छ त? महत्त्व छ एकदमै. म चाहिँ जहिले पनि मेरो नानीहरूलाई पनि भन्छु, मेरो जति पनि रेस्टुरेन्टमा यङ नानीहरू काम गर्छ है, उनीहरूलाई पनि त्यही भन्छु, पढ्ने हो भने पढ्नु जानु है. किनभने सबसे इम्पोर्टेन्ट चाहिँ मेरो लागि पनि पढाइ चाहिँ एकदमै इम्पोर्टेन्ट म ठान्छु होइन. अब पढ्दै नपढ्नु सक्ने पनि हुन्छ है, फेरि यस्तो नै सबैजना पढेर माथि पुग्छ भन्ने पनि छैन है. पढ्नु कोही चाहिँ एकदमै पढ्नु कोसिस गरेर पनि नसक्ने पनि मेरोमा छ नानीहरू. मैले धेरै यस्तो नानीहरूलाई पनि राखेको छु काममा, जो चाहिँ जसकोमा डिग्री छैन. किनभने हरेक इन्स्टिट्युट हरेक इस्टाब्लिसमेन्टले डिग्री मात्रै खोज्यो भने यो नानीहरू कहाँ जाने होइन. सो त्यो पनि हुन्छ. तर म नानीहरूलाई त्यही भन्छु, मेरो स्टाफहरूलाई पनि त्यही भन्छु, पढ्नु सकेन त द्याट इज नट द एन्ड अफ द वर्ल्ड भन्छु म है. तिम्रो अरू स्किल छ नि त हजुर हजुर है. तिमीले आजको दिनमा राम्रो सर्भिस गरेर एउटा गेस्टलाई रिजाउनु सक्छौ है, राम्रो बोलेर यो कम्पनीको उन्नति गर्नु सक्छौ, मार्केटिङ स्किल्स छ तिम्रोमा भने चाहिँ त्यो पनि तिम्रो एउटा एजुकेसनल क्वालिफिकेसन पनि हो मानिन्छ हजुर. मलाई त्यस्तो लाग्छ. तर शिक्षा र आर्थिक अवस्थाको पनि धेरै महत्त्व हुन्छ. त महिला भएर जीवनका उतार चढाउ पार गर्न के कस्ता समस्या यहाँले विशेष झेल्नु भएको छ त? विशेष अब मैले जब सुरु गरेँ त्यति बेला चाहिँ धेरै कम्ती थियो महिला यो फिल्डमा. म आफूसँग बितेको मेरो पर्सनल है पर्सनल लाइफमा बितेको चाहिँ धेरै भएको छ त्यस्तो. अब दुईवटा क्वेसन हुँदो रहेछ क्या. हामीले जब महिला उत्रिन्छ नि अब फिल्डमा है, बिजनेस गर्न या उद्यमी हुनु, दुईवटा क्वेसन हुन्छ. ऊ केटी हो, गर्नु सक्छ के? एउटा क्वेसन शङ्का हुन्छ मान्छेहरूको हजुर. एउटा क्वेसन अब हेर्नुहोस् है, यस्तो कन्ट्राडिक्ट गर्छ नि अर्को क्वेसन चाहिँ. यस्तो भन्छ, ऊ केटी हो, के साह्रो गरेको? अब हेर्नुहोस् हजुर, यो दुईवटा प्रश्नले चाहिँ मलाई पछि छोडेन हो. मेरो पछि धेरै मलाई बाधाहरू पुर्याउने कति तत्त्वहरू पनि थियो है, पुरुष पनि स्त्रीहरू पनि. नारीले नारीकै खुट्टा तान्छ भन्छ नि हजुर. यहाँ पनि हामीले कति ठाउँमा यस्तो देख्छौँ है, नारीले नै नारीको प्रगति देख्न नसक्नेहरू पनि हुन्छ नि. मसँग बितेको छ त्यस्तो पनि है. तर अब म त्यही भन्न चाहन्छु, हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ नि है. नारीको उन्नतिमा
चाहिँ खुसी हुनुपर्छ हामी हजुर हजुर होइन हुनु त छ धेरै अब अहिले धेरै तपाईँको सेन्सिटाइजेसनहरू भइसक्यो धेरै अब मान्छेलाई भनिसकेको छ कि अब मान्छेको मनमा फिलिङ्स आइसकेको छ कि नारी सशक्तिकरण चाहिँ हाम्रो राज्यको विकास या देशको विकासमा ठुलो भूमिका निभाउँछ भनेर यो कुरा चलि नै रहेको छ तर नारीलाई म सहयोग गर्छु मुखले मात्रै होइन नि मनबाटै गर्नु पर्यो नि त होइन त्यो चाहिँ धेरै हामीले अझै पनि सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ तपाईँका अरू रुचि र रहरहरू के छन् त म चाहिँ अब सबभन्दा पहिला मेरो इन्ट्रेस्ट चाहिँ मेरो बिजनेस नै हो होइन मलाई जहाँ पनि जाँदाखेरि जति म देश विदेश जहाँ पनि जान्छु कहीँ न कहीँ गएर म चाहिँ केही न केही सिकेर ल्याउँछु ब्याक हजुर है कहीँ न कहीँ यो अब जस्तो खाना कहीँ खायो भने साह्रो राम्रो लाग्यो भने म त्यसको जडसम्म पुग्छु के गरेर बनाएको रहेछ के चिज हालेर बनाएको छ कस्तो रहेछ कस के हो कसले बनाएको कहाँबाट आएको म बुझ्ने कोसिस गर्छु मेरो सबभन्दा इम्पोर्टेन्ट इन्ट्रेस्ट चाहिँ हो खानापिना मैले खानापिना मरमसला किन्दाखेरि मैले 10,000 बिल आयो भने म बिल कहिले चेक गर्दिनँ म तिर्छु ढुक्कै तर मलाई 10,000 लुगाफाटा जुत्तामा बिल आयो भने म एकपल्ट हेर्ने गर्छु त्यतिसम्म मलाई रुचि छ खानामा हजुर हजुर र अब मेरो यस यो बाहेक चाहिँ अर्को रुचि चाहिँ ह्यान्डिक्राफ्ट्स म जहाँ पनि जान्छु बाहिर देशहरू पनि जाँदाखेरि मलाई मेरो आँखा चाहिँ ह्यान्डिक्राफ्टै खोजिरहेको हुन्छ हातले गर्ने कुराहरू हजुर जे पनि है बाँसले बनाएको कुरा होस् काठको होस् बुनाइ सिलाइ होस् जे पनि होस् है त्यो चाहिँ मलाई साह्रै इन्ट्रेस्ट लाग्छ ह्यान्डिक्राफ्टको आफै पनि ह्यान्डिक्राफ्टमा भएर होला एकदमै बेसी रुचि चाहिँ मलाई त्यसमा लाग्छ यहाँबाट यो पनि जान्न चाहन्छौँ कि व्यापारमा आउने महिलालाई के सुझाव दिन चाहनुहुन्छ त अब अहिलेको युग जहाँ चाहिँ घरमा बसी बसी टिकटक बनाएर पैसा आउँदैछ है रिल्स बनाएर पैसा आउँदैछ भने त्योभन्दा बेसी हामी गर्न सक्छौँ नि महिलाहरू हजुर हजुर है घर बसी बसी क्लाउड किचन चलाउन सक्छ लेडिजहरूले है तर एउटै कुरा तपाईँलाई चाहिन्छ जोस हजुर हजुर कहिले नथाक्ने जोस त्यो लिएर आउनुहोस् है एकदमै यो अन्टरप्रिनरसिपमा अङ्गालो हालेर हामी तपाईँलाई स्वागत गरिरहेको छौँ हामीलाई धेरै महिला उद्यमीहरू चाहिएको छ यो राज्यलाई अघि बढाउनको निम्ति किनभने यो देश राज्यको मागै त्यही हो उद्यमशीलता त्यहीँ नै छ हाम्रो स्कोप हाम्रो फ्युचर त्यहीँ नै छ जस्तो मलाई लाग्छ म त अब पुरा डुबिसकेँ नि है यो कोभिडको प्रकोप आयो कति साह्रो पर्यो हाम्रो यो सेक्टरमा हाम्रो होइन हाम्रो ह्यान्डिक्राफ्टलाई पनि अफेक्ट गर्यो हाम्रो यो सर्भिस सेक्टरलाई पनि अफेक्ट गर्यो सबैले अफेक्ट गर्यो तर हामीले त्यसलाई झेल्यौँ त्यो पनि एउटा पावर छ म भन्छु होइन यो अन्टरप्रिनरसिपमा हामीलाई यो जुन चाहिँ 2 सालको हामीलाई है राज्य देश विदेश सबैलाई नै यो प्रकोपमा परेको हो नि त सो त्यो कुराहरू पनि छ तर अन्टरप्रिनरसिप इज द ओन्ली सल्युसन मलाई लाग्छ र बेसीभन्दा बेसी महिलाहरू चाहिँ आउनुपर्छ अन्टरप्रिनरसिपमा हजुर त यहाँबाट हामी यो पनि जान्न चाहन्छौँ कि सबै क्षेत्रमा महिलाको सहभागिता कसरी बढाउन सकिन्छ त यो कुरामा चाहिँ विशेष म के भन्न चाहन्छु भने हाम्रो महिलाहरूको सहभागिता चाहिँ को जिम्मा चाहिँ हरेक घरले लिनुपर्छ हजुर हजुर है नानीहरू जन्मेकोदेखि है हामीले ठुलो भइन्जेलसम्म पर्खिन्छौँ नि उसको विचार बुझ्नुको निम्ति या उसको विचार विमर्श लिनुको लागि हजुर हजुर तर मलाई के लाग्छ भने जब नानीले अब सर्टन अब एउटा एक्ज्याक्ट एज त म भन्नु सक्दिनँ जब उसले कहीँ पनि गएर घरमा सघाउनु थाल्छ छोरा होस् या छोरी है अब हामी छोरी मात्रै कुरा नगरौँ छोरा होस् या छोरी उहाँको विचार जब उसले सानो पनि विचार घरमा सेयर गर्नु सक्ने हुन्छ थाल्छ तबदेखि नै चाहिँ उहाँलाई हामीले मोटिभेट गर्नुपर्छ घर घरमा अब घरमा एउटा पूजा हुनेवाला छ एउटा पुराण लाग्नेवाला छ 7 दिनको त्यो नानी सानो छ उसलाई पनि एउटा जिम्मेवारी दिनुहोस् न खाना 7 दिनमा के पाक्ने त्यो मिटिङ गर्छ नि है जहिले पनि त्यति बेला पनि त्यो नानी छोरा छोरी राख्नुहोस् न एकपल्ट सोध्नुहोस् न उहाँहरूलाई पनि तिमीलाई कस्तो लाग्यो यो तिम्रो भनाइ के छ त्यो त्यसरी सहभागिता चाहिँ सानोबाट जनाउँदै जनाउँदै लाँदा सोसाइटीमा पनि हेर्नुहोस् है मिटिङ्सहरू हुन्छ सोसाइटीमा प्राय पुरुष वर्ग नै जाने गर्छ है त्यसमा आफ्नो वाइफलाई पनि लिएर जानुहोस् न उहाँहरूको पनि सहभागिता बढाउनुहोस् न उहाँहरूको पनि विचार सोध्नुहोस् कहीँबाट ऊ आएको बुहारी अलिक लजालु हुन्छ उहाँलाई पनि तपाईँको के छ भने यो आज तपाईँ यहाँ मिटिङमा हुनुहुन्थ्यो भन्नुहोस् न बोल्नु त्यो प्रकारले हुन्छ नि हो त्यसरी हाम्रो एक्सेप्टेन्स चाहिँ हामीले बढाउनुपर्छ यो कुराहरूमा त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो हाम्रो नारीको सहभागिता चाहिँ हामी त्यहाँबाट सुरु गरेर चाहिँ एकदम ठुलो घरबाट नै सुरु गर्नुपर्छ त यहाँले हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय यसरी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद मैले यो जुन चाहिँ आजको दिनमा म एकदमै अनर्ड छु अल इन्डिया रेडियो प्रेस्टिजियस इन्स्टिच्युटले मलाई होइन यसरी इन्टरभ्यूको लागि बोलाउनु भयो है एउटा मेरो अचिभमेन्टै हो यो पनि हजुर यहाँसम्म पुग्नको लागि म आफूलाई पनि त्यो श्रेय दिन चाहन्छु थ्याङ्क यू सो मच नमस्ते
हवस् त श्रोता, आजलाई भने यति नै। फेरि पनि यहाँहरू समक्ष भेटघाट त अवश्य हुनेछ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।